कानुनको व्याख्या र न्यायलाई स्थापित गराउँदै विधिको शासन व्यवस्थालाई मजबुत पार्न भूमिका खेल्ने सर्वोच्च अदालत नै नेतृत्वविहीन ने बन्न पुगेको छ दलीय खिचातानीका कारण सर्वोच्च अदालत नेतृत्वविहीन मात्रै बनेन राजनैतिक दाउपेचको संस्था बन्न पुग्यो न्याय र अन्यायको लेखाजोखा गर्ने सर्वोच्चलाई नेतृत्वविहीन बनाउँदा न्यायमाथि जनताको आस्था मात्रै गुमेन यसले विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरेको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनकै अवस्थामा अवकाश पाए भने अहिलेसम्म दुई कायमुकायम प्रधान न्यायाधीशको भरमा अदालतले कार्य सम्पादन गरिरहेको छ यसले न्यायका सर्वमान्य सिद्धान्तलाई स्थापित गर्दै न्यायालयप्रति जनताको आस्था र विश्वासलाई कायम राख्न सक्ला एक रिपोर्ट तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै दुई हजार अठहत्तर फागुन एक गतेदेखि सर्वोच्च अदालत नेतृत्वविहीन छ चोलेन्द्र निलम्बित भएपछि वरिष्ठतम न्यायाधीशका रूपमा दीपक कुमार कार्कीले कामु प्रधान न्यायाधीशको जिम्मेवारीसँगै उमेर हदका कारण गत असोजमा अवकाश पाए त्यसपछि अहिले वरिष्ठतम न्यायाधीशका रूपमा कामु प्रधान न्यायाधीशको जिम्मेवारीमा हरिकृष्ण कार्की छन् न्यायालयलाई नेतृत्व दिने विषयमा संसदमा बारम्बार आवाज उठे पनि सरकार भने गम्भीर नदेखिएको आरोप लाग्दै आएको छ देशको संविधानको रक्षक नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको संरक्षक सर्वोच्च अदालत अहिले वर्ष दिनदेखि कामु नेतृत्वमा छ यसले पर्ने मनोवैज्ञानिकदेखि संस्थागत असर असर जुन छ त्यतातिर सरकार गम्भीर भएर ध्यान आकर्षित हुनुपर्ने मैले आवश्यकता देखेको छु प्रधान न्यायाधीश नियुक्तिका लागि पहिले न्याय परिषदको बैठक बसेर योग्य न्यायाधीशहरूको नाम संवैधानिक परिषदमा पठाउने कानुनी व्यवस्था छ न्याय परिषदले पठाएका नामबाट थोकिएको योग्यता क्रमका आधारमा संवैधानिक परिषदले प्रधान न्यायाधीश छनौट गर्छ र नियुक्तिका लागि राष्ट्रपति कार्यालयमा पठाउने गर्छ तर लामो समयसम्म पनि न्यायालयले नेतृत्व नपाउनुमा सरकार र न्याय परिषदको मुख्य कमजोरी रहेको कानुनका जानकारहरू बताउँछन् सर्वोच्च अदालत भनेको एउटा चाहिँ न्यायिक निकाय हो त्यसको प्रधान न्यायाधीश भनेको एउटा माथिल्लो त्यसलाई निर्देशन त्यसलाई नेतृत्व गर्ने वर्ग हो त्यो व्यक्तिले थाहै नभइकन अस्थाय कामुमा बस्नुपर्दा एउटा मानसिक साइकोलोजिकल दबाव साथसाथै एउटा चाहिँ काम गरेर त्यो नेतृत्व दिन सक्ने जुन एउटा उत्साह छ नआउन सक्छ सर्वोच्च अदालतलाई न्याय निरूपण गर्ने यति धेरै संविधानले अधिकार दिएको छ असाधारण अधिकार दिएको छ भने आफ्नै अधिकार आफ्नै प्रधान न्यायाधीश चाहियो भनेर तपाईँहरू बोल्न सक्नुहुन्न भने यो यस्तै निगममा पनि जारी रहन्छ राजनीतिक पात्र र प्रवृत्तिहरूले टेर्दैनन् दे, अदालत सक्षम सबल भएको दिनमा यो निर्णय पनि एकै महिनामा हुन सक्ने अवस्थाको छ अनि आफ्नो अधिकारको लागि अदालतले पनि बोल्नु पऱ्यो त्यो अहिलेसम्म सुन्निएन कि संवैधानिक परिषदले पूर्णता नपाएसम्म प्रधान न्यायाधीश चयनको प्रक्रिया अघि बढ्न सक्दैन संवैधानिक परिषदले पूर्णता पाउन सभामुख उपसभामुख र विपक्षी दलको नेता समेत निश्चित भइसकेको हुनुपर्छ यति बेला कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई विपक्षी दलको नेता मान्ने वा नमान्ने भन्ने विषयको मुद्दा नै अदालतमा विचाराधीन अवस्थामा छ यस्तोमा तत्काल अदालतलाई नेतृत्व दिने विषय अगाडि बढ्ने सम्भावना कम देखिन्छ जसले राजनीति र मनोवैज्ञानिक तौरबाट अदालतको कार्य असर मात्रै गर्दैन समग्र प्रणालीमाथिको विश्वासमा नै घात पुर्याउने देखिन्छ तर दलीय स्वार्थलाई नै केन्द्रित राख्ने दलहरूलाई यस्ता विषयभन्दा भागबण्डा नै प्यारो लाग्ने कारण क्रमशः न्यायालयप्रति जनआक्रोश चुलिदो अवस्थामा देखिएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ